सरासर गलत छ। वास्तविकता कुरा हामीलाई थाहा छ, घर सल्लाह नगरी उनीहरूले चाहिँ बाहिर बाहिर नै लागु औषध गरेर यो लागु औषधहरू खाएर मान्छेको यस्तो डिप्रेसनको उयो भएर, त्यो होइन, त्यो हुँदै होइन। अब त्यो देवदेवताले नै उसलाई त्यस्तो बनाउने हो, बिराम बिराम दुख दिने हो, गर्ने हो। तपाईँ पनि एउटा, तपाईँमा पनि त्यस्तै धामी झाँक्री छ होइन, तपाईँ पनि त कुनै न कुनै बेला शक्ति उत्पन्न हुँदै गर्दा बिरामी हुनुभएको थियो होला, त्यस्तो भएको थियो कि थिएन तपाईँलाई? थियो, म थुप्रोचोटि त्यस्तो प्राय भइ नै राख्छ। अहिलेको यो कलियुगमा आएर चाहिँ यो पढाइ ठुलो भयो, यो वैज्ञानिक अब यो समयमा अहिले धर्मलाई मान्दैन, धर्मलाई थुकेर हिँड्छ, धर्मलाई किल्चेर हिँड्ने छ अहिलेको जमानामा। दर्शक पनि यति बेला फेरि पनि हामी मोरङको मिक्ला जुङ, जुन यति बेला सामाजिक सञ्जालमा निकै चर्चा कमाइरहेको एक भिक्षु अर्थात् भिक्षुकोमा आएका छौँ र उहाँको भाइ यति बेला हामीसँग मिडियामा आउनु भएको छ र आजै हो पहिलोपल्ट उहाँ मिडियामा आइरहनु भएको छ। कारण यो छ कि यति बेला सामाजिक सञ्जालमा चाहिँ आफ्नै भाइले, दाइले चाहिँ विभिन्न किसिमको लागु औषध प्रयोग गरेको र उसको मानसिक रोगी अर्थात् डिप्रेसनको शिकार भएको र चाँडै नै हस्पिटल लाँदैछौँ भन्ने किसिमको चाहिँ आरोपहरू आइसकेपछि यति बेला आखिर के हो त, भाइले नै यस्तो भन्नुभएको हो कि होइन भन्ने विषयमा यति बेला हामी प्रत्यक्ष भाइसँग जोडिन चाहन्छौँ। तपाईँको परिचय दिनुहोस् त। नमस्कार, मेरो नाम चाहिँ लविन तामाङ। के हो त खास तपाईँले भन्नुभएको हो त त्यस्तो? होइन, त्यो चाहिँ उनीहरू चाहिँ अर्कै पार्टी हामीले नचिनेको पनि थियौँ अनि उनीहरू चाहिँ यहाँ घर सल्लाह नभई हामीहरूको यो गार्जेनमा चाहिँ यो केही कुरा घर सल्लाह नगरी उनीहरू चाहिँ आएर एक्कासी आएर चाहिँ ऊ अब जे पनि बोल्दै अब जे पनि बोल्नु लाउँदै उनीहरूले चाहिँ अब हामीले त चिनेको पनि थिएनौँ, हामीहरूले चाहिँ उनीहरूले गलत तरिकाले चाहिँ आएर यहाँ हामीहरूलाईसँग अब के चिज अब भन्दा पनि बोलाएर उनीहरूले चाहिँ गएर त्यसरी भिडियो अपलोड गरेको छ। त्यो चाहिँ त्यो चाहिँ उनीहरूको कुरा चाहिँ नसुनिदिनु होला, उनीहरूको कुरा सरासर गलत छ। वास्तविकता कुरा हामीहरूलाई थाहा छ, घर सल्लाह नगरी उनीहरूले चाहिँ बाहिर बाहिर नै लागु औषध गरेर यो लागु औषधहरू खाएर मान्छेको यस्तो डिप्रेसनको उयो भएर, त्यो होइन, त्यो हुँदै होइन। अब दाइलाई अब कस्तो छ भने अहिले यो देवदेवताले छुँदाखेरि मान्छे हुने भनेको यस्तै हो, अब रुख भिर चढाउँछ, के गर्छ, कसो गर्छ, त्यो त मलाई थाहा छ होइन। म एक प्रकारको झाँक्री पनि हो होइन, अब जति सके कुरा पनि मलाई थाहा छ, तर मलाई नसोधी त्यसरी गरिदिँदाखेरि अब त्यो चाहिँ सत्य होइन। उहाँको नाम के पो, उहाँको चाहिँ त्यो बोली त्यो उहाँको भिडियो चाहिँ सरासर गलत छ। उहाँले तपाईँले भन्नुभयो नि जस्तो भिर पखेरा रुखमाथि चढ्दा चाहिँ त्यो के शक्ति आएको बेला त्यस्तो हुन्छ? अब यस्तो हो, अब देवदेवताले नै घुमाउँछ भनौँ न, अब त्यो भन्ने कुरा पहिल्यैदेखि नै चलिआएको हो होइन, यो सत्यजुगबाटै चलिआएको यो कुराहरू हो। यो कुरालाई हामीले पेलेर मिचेर जानु हुँदैन, यसलाई मान्नुपर्छ यो कुरालाई होइन। तर अहिलेको यो कलियुगमा आएर चाहिँ यो पढाइ ठुलो भयो, यो वैज्ञानिक अब यो समयमा अहिले धर्मलाई मान्दैन, धर्मलाई थुकेर हिँड्छ, धर्मलाई किल्चेर हिँड्ने छ अहिलेको जमानामा होइन। अहिलेको जमानामा के सत्य हुन्छ भने मान्छेलाई छलेर हिँड्ने डाका ढुङ्गा हो यस्तो चाहिँ सत्यमा दिन्छ, यहाँ पैसामा बिक्छ मान्छे, धर्ममा अहिले मान्छे हिँड्दैन। त्यही भएर यो कुरा चाहिँ हिजो जति गर्नुभएको छ त्यो दाइको यहाँबाट के लगेर जानुभयो उहाँले, हामीहरूसँग पनि यहाँ कन्ट्याक्ट नगरी केही नगरी घर सल्लाह नगरी उसलाई उहाँले चाहिँ लानुभएको छ। तपाईँको भाइ, तपाईँको दाजु बिरामी छ भन्ने खालको कुरा उठाउनु भएको थियो, वास्तवमा बिरामी हो कि होइन त? उहाँको बिरामी भन्दा पनि त्यही त्यस्तै हो, देवदेवताले नै उसलाई त्यस्तो बनाउने हो, बिराम बिराम दुख दिने हो, गर्ने हो। तपाईँ पनि एउटा, तपाईँमा पनि त्यस्तै धामी झाँक्री छ होइन, तपाईँ पनि त कुनै न कुनै बेला शक्ति उत्पन्न हुँदै गर्दा बिरामी हुनुभएको थियो होला, त्यस्तो भएको थियो कि थिएन तपाईँलाई? थियो, म थुप्रोचोटि त्यस्तो प्राय भइ नै राख्छ। जस हस्पिटलको बिरामी चाहिँ होइन, होइन, अनि डिप्रेसनको बिरामी पनि होइन, होइन, तर उसले किन त्यसरी अनि चाहिँ लेखेको छ भनेको छ? उहाँले त्यसरी चाहिँ अब कुरै नबुझी लापरवाहिक तरिकाले अब प्राय कुनै ठाउँतिर यस्तो मान्छेले लागु औषध खाएर मान्छे यस्तो मिडियामा भाइरल हुनुको लागि, यो सामाजिक सञ्जालमा भाइरल हुनुको लागि कतिले ठगी पनि गरेको रहेछ, तर उहाँले के समेत पनि लेखेर राख्नु हाल्नु भएछ, पोस्ट गर्नुभएछ भने अब यो ठगिएको हो, यो ठगी मेलोबाट यसले पैसा कमाउनुको लागि यस्तो काम गरेको हो भनेर
उहाँले त्यसरी पनि सार्वजनिक भिडियो गरिसक्नु भएको रहेछ. तर त्यो होइन, हामीहरूले अब कुन चाहिँ मान्छेलाई चाहिँ यसरी रहर लाग्छ होला, कसै कुन चाहिँ मान्छेलाई ठगेर यसरी चाहिँ गुफा बस्नु खोज्छ होला होइन, त्यो त त्यहाँ पनि छ नि त सत्य. अब उनीहरूले त्यो कुराहरू नबुझी यसरी ठगिएको हो त्यसरी भन्नु त मिलेन. त्यो कुरा सरासर गलत छ. सबै कुरा दाईको जे जस्तो कुरा भए पनि मलाई थाहा छ, म जे भए पनि भाइ हो होइन. त्यत्रो उयो सालदेखि हामी बसेर आएको, एक प्रकारले म धामी पनि हो. तर त्यो सबै कुरा त मलाई थाहा छ. तर मलाई थाहा नदिई उनीहरूले त्यो गरेको कामहरू सबै गलत छ भनेपछि तपाईँलाई थाहा नदिकन उनीहरूले भिडियो रेकर्ड आवाज रेकर्ड गरेछन्. यो ठगी ठगी भनिरहँदा चाहिँ उहाँले होइन, वास्तवमै भन्ने हो भने यदि ठगै हो भने चाहिँ उहाँले अहिलेसम्म केही ठग्नु भएको छ त छैन? छैन नि होइन, कसैलाई असर पुर्याउनु भएको छैन, छैन नि होइन. हामी धर्म भनेको यस्तो, धर्म भन्ने चिज पैसाको पैसाको लोभले पैसाको उयोले गर्ने चिज होइन. त्यो भनेको एक प्रकारले हो, देउले दिएको चिज हो हजुर होइन. अब गरोस् धर्म गरोस् भनेर दिएको, त्यो भनेको मान्छेले पैसा दिने दान दिने मान्छेको अहिलेको जमानामा भन्ने बजा पैसा पनि हेर्छ एक अरूले, कतिप्रयहरूले मान्छेहरूले पैसा हेर्छ तर पैसा हेर्नेन. धर्ममा हिँडेको मान्छे हो, मन सन्तोक गरिदिने हो, भए हुन्छ नभए हुँदैन. त्यही त यो अब तपाईँहरूले यो उहाँहरूले चाहिँ ठगी ठगी धन्दा भयो भनिराख्दाखेरि चाहिँ तपाईँहरूले कि त कतैबाट यति रेट हो हेर्नु आउनेलाई यति पैसा तिर्नुपर्छ के भनेर भन्नुभएको छैन नि होइन? अहिले त्यस्तो त्यस्तो केही केही त्यस्तो छैन. अहिले उहाँ कस्तो हुनुहुन्छ भने अहिले उहाँ अलिक बितोली राख्नु भएको छ, उहाँ अलिक सिधा बाटो राम्रो बाटो उसले मजाले भेट्नु भएको छैन, त्यही भएर बितोली र अहिले रोगभिर पनि चढ्दै हुनुहुन्छ होइन. अरू उहाँलाई अब धेरै दिनसम्म लाग्छ उसलाई अब ऊ राम्रो हुनको लागि. अब त्यही भएर चाहिँ हामीले यो क्यामेरा यस्तो फोटो सोटो खिच्ने हाम्रो उयो चाहिँ हाम्रो हामीले नभन्ने हामीले बन्देज गर्नुभएको गरिएको थियो. तर हामीलाई सुझाव नदी त्यसरी उहाँहरूलाई चाहिँ हिजो आएर त्यसरी गरिदिनु भयो जस्तो नि. अब जस्तो तपाईँहरूले ठग्नु भएको छैन, तपाईँको दाई बिरामी हुनुभएको छैन, तर यस्तो आरोप लगाउने ती पत्रकारहरूलाई के तपाईँहरू कानुनी उपचारतिर जानुहुन्छ कि जानुहुन्न? अब त्यस्तो गरिदिनु भएको छ होइन, अब हामीले पनि कति यहाँ गरिराखेको छौँ दाईको लागि. तर त्यसरी गरिदिनु भएको छ, अब कानुनी हिसाबमा त हामी पनि लाग्नुपर्छ जस्तो मलाई लाग्दैछ. अब हिजो अब उनीहरूले अब नसोधी गरिदिएको छ, अब नसोचेको काम पनि उनीहरूले पोस्ट गरिदिएको छ होइन. कानुनी हिसाबमा चाहिँ हामी जानैपर्छ. जस्तो उहाँहरूले तपाईँलाई नसोचेको कुराहरू जुन ठग्दै नठगेको भन्दै हुनुहुन्छ तपाईँले, भाइ तपाईँको दाजु बिरामी नै नभएको, देवदेउताले नै भिर पखेरामा चढाएको भन्ने खालको कुरा तपाईँले भनिराख्नु भएको छ. तर उहाँहरूले ठगेको पैसा खाने चटगो यताउता भनिराख्दा तपाईँहरूलाई कतिको असर परेको छ? असर परिहाल्छ नि. अब हामीहरूले त्यस्तो सोचेको छैन, पैसा त्यस्तो पैसा हामीले दाईलाई असर परेको छ कि छैन? दाईलाई असर परेको छ. हिजो अब त्यसरी थाहा नभए त्यसरी त्यसरी अब लागु औषध लिएर त्यस्तो त्यस्तो भएर भनेर भनिदिनु भएछ होइन, त्यो कुराले धेरै असर परेको छ. दाई रुनु भयो, दाईको ध्यान अलिक भनौँ बिथोलियो, अनि त्यही भएर दाईलाई धेरै असर पनि परेको छ. त्यस्तो कामहरू नगरिदिनु होला. अब त्यही कामलाई चाहिँ हामीहरूले दाईलाई अब त्यस्तो असर पारिरहेछ, झन् भोलिको दिनमा के भइदिएला भनेर चाहिँ हामी कानुनी हिसाबतिर जाँदैछौँ. त्यही भएर यहाँ अब फोटो खिच्ने हाम्रो उयो अपोइन्टमेन्ट बिना फोटो खिच्ने भिडियो गर्ने चाहिँ यहाँ प्रतिबन्ध लगाइएको छ. अब त्यही भएर म चाहिँ त्यही भन्न चाहन्छु. अब तपाईँ एउटा कुरा मैले सोधेँ अन्त्यमा है, अब धेरै टाढादेखि यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ सोध्न चाहनुहुन्छ होइन, अब आउन चाहनुहुन्छ होला, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त तपाईँले? उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँ पनि भर्खर भर्खरै हुँदैछ होइन हजुर, उहाँलाई अब स्पष्ट भएर निस्कनको लागि निकै टाइम लाग्छ. बरु नआइदिनुहोस्, पछि उहाँ सङ्लिनुहुन्छ, उहाँले सबैभन्दा सबै धेरै वरदान पाउनुहुन्छ, त्यहाँबाट आउनुहोस् तपाईँहरू सबै आउँदा पनि हुन्छ. हेर्न आउनेलाई चाहिँ हेर्न आउनु त पाउनुहुन्छ होला नि त, त्यसमा त कुनै रोकछेक छैन होला. हेर्न छैन, हेर्न आउँदा पाउँदा हुन्छ, हेर्न आउनु पाउनुहुन्छ, तर भिडियो रेकर्ड खिच्नु बन्दै छ, त्यति हो. त्यो चाहिँ प्रतिमाको ध्यान अब कहिलेसम्म हुन्छ यहाँनिर चाहिँ? उहाँले नै भन्नुहुन्छ होइन, अब उहाँ नै आफै निस्किनुहुन्छ. हामीहरूलाई त्यस्तो केही मलाई त्यस्तो केही भन्नुभएको छैन, केही भन्नुभएको छैन. ठिक छ, अब आइन्दा उपरान्त अरू कुनै भिडियो फोटो खिच्न आयो भने चाहिँ
तपाईहरुबाट प्रतिबन्ध रहेको छ हैन यही बुझौं हैन अहिलेलाई तपाईको दाजु बिरामी हुनुहुन्न कसैले यदि तपाईलाई ठक्छ भनेर असर गरेको छ नि त्यसको लागि तपाईहरु कानुनी उपचार माध्यममा जाँदै हुनुहुन्छ ठीक छ अरु केही छ अरु त्यस्तो केही छैन हैन अब त्यस्तो नराम्रो नराम्रो नगर्दिनु होला अब म चाहिँ त्यही भन्न चाहन्छु जे छ त्यही छ हैन दाइले पनि यो वरदान नपाई त्यसरी गर्दैन हैन अब उहाँले गरोस् अब राम्रो होस् हैन राम्रो भएपछि सबैको लागि नै हो हैन यो कुनै पैसा उगर्ने ठक्ने पैसा उठाउने त्यस्तो त्यस्तो हामी छैन अब म चाहिँ के भन्न चाहन्छु भने हेर्नुहोस् राम्रो भयो भने आउनु होला हैन सबैजना आउनु होला हेर्ने जति तर त्यो मान्छेहरुको नराम्रो नराम्रो त्यो घर सल्ला नभई त्यसरी गरेको पोस्ट गरेको उहाँले पोस्ट गरेको चाहिँ त्यो सरासर झुट छ म सबै कुरा मलाई थाहा थियो तर मलाई पनि थाहा नदी मलाई पनि बोलाइएको छ हैन त्यो चाहिँ गलत भन्न चाहन्छु यो उमेरमा तपाई धामी हुनुहुन्छ विश्वास लाग्छ बेलाबेला आफूले आफूले तपाईलाई रहर थिएन होला नि त धामी हुने रहर त कोलाई हुन्छ र हैन अनि त तपाई आफै पनि धामी हुनुहुन्छ कति वर्ष देखि धामी गर्दै हुनुहुन्छ म 3 वर्ष 3 वर्ष देखि धामी हुनुहुन्छ हैन तपाईलाई कहिले पनि सोच्नु भएको थिएन होला तपाई धामी हुन्छु भनेर सोचेको थिएन यो भनेको दैविक चीजले रुचाउने कुरा रहेछ नि त हैन तर मान्छेहरु किन विश्वास गर्दैनन् है मान्छेले विश्वास त गर्दैन हैन तर गर्ने ठाउँमा गरिराखेको हुन्छ हैन अब त्यो भने आफूमा भर पर्छ अहिलेको जमानामा जब गरिन्छ तब गरिन्छ वास्तवमा भने तपाईहरुको भने हैन अन्त्यमा दुई शब्द तपाईको राख्दिनुस् अब म चाहिँ के भन्न चाहन्छु भने अन्त्यमा तपाईहरुलाई उहाँको विश्वास लाग्छ उहाँ साच्चिकै अवतार केही अवतार लिएर केही वरदान पाएर निस्किने हो भने तपाईहरुले कति के देख्नुहुन्छ तपाईहरुलाई विश्वास लाग्छ भने तपाईहरु आएर यहाँ सेवा गर्नु सक्नुहुन्छ तर विश्वासै लाग्दैन यो यस्तो हो त्यो ठगी हो त्यसले त्यस्तो गर्दैछ भने तपाईहरु नआउँदा हुन्छ म चाहिँ त्यही भन्न चाहन्छु हस् त धन्यवाद धन्यवाद